Namaste, Mosafjan Kumar Singh. Today, itihara enepal khabar dotco YouTube channel, the Facebook page, baka dikhne kaalpin ke dakhne bata. Ami sanga jodine ka lagi, hamro official YouTube channel subscribe garnu hola ra hamro Facebook page like garera ami sanga jodinu hola. आज भन्दा 70 वर्ष अघिको बागलुङ बजार कस्तो थियो आज हामीले एकजना समाजसेवी तथा जानकार 75 वर्षीय देव बहादुर श्रेष्ठसँग विशेष कुराकानी गर्ने चमक गरेको छ यो विशेष कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु धन्यवाद र अब विशेष रूपमा चाहिँ तपाईसँग कुराको सुरुवात चाहिँ अब अहिलेकै कुरा गरौँ कस्तो हुनुहुन्छ अहिले उमेरले पनि झन्डै झन्डै तपाई 75 बढी भइसक्नु भएको छ यो यात्रामा चाहिँ अझै पनि तपाईको जोश त्यो देखिन्छ र तपाईका सहपाठी कतिपय साथीहरू चाहिँ दिवंगत हुनुभयो अझै कतिपय साथीहरू हुनुहुन्छ अहिले कस्तो हुन्छ स्वास्थ्य चाहिँ कस्तो छ तपाईको अब नि स्वास्थ्य त राम्रै छ मेरो अलिकति एउटा यो घुँडा दुख्ने बानीले गर्दा के हिन्न अलि कठिनै भइरहेको छ त्यही पनि म एकपल्ट यो बागलुङ बजार घुम्ने चलन मेरो छ म बिहान 5 बजे उठ्छु र उठेर अलिकति नियम ध्यान उता सबै गर्छु योगसोग पनि गर्छु त्यसले गर्दाखेरि पनि अलिकति स्वास्थ्यमा राम्रो भएको मलाई महसुस भएको छ जस्तै कि अब तपाई चाहिँ 75 वर्ष हुँदा पनि यो खालको जोश जाँगर छ एउटा खालको तपाईको यो व्यक्तित्व यो शरीर यो स्वास्थ्यको पनि मान्छेहरूले चाहिँ फलो गर्नुपर्ने हुन्छ के भन्नुहुन्छ पहिलाको मान्छेहरूको खानाले त्यस्तो एउटा खाना व्यवहारले स्वस्थ रहन सकिँदो रहेछ र अहिलेको मान्छेहरू चाहिँ अलि रोगी छिटो नै रोगी हुनेछ यो मैले के भन्दाखेरि करिब करिब पहिले यो रक्सीहरू भयो मासुहरू भयो यिनीहरू पनि खाने चलन थियो मेरो हामी नेवारी कल्चरमा हुर्केका मान्छे हुनाले चाडबाडमा बढी आफै पनि त्यो बनाउने अनि खाने अनि त्यो प्रचलनलाई मैले अहिले करिब करिब 22 वर्ष भयो हजुर मैले अब यो धुम्रपान मद्यपान अनि यो मासु सबै कुराहरू खान छोडिसकेँ मैले अब यो सात्विक जीवन नै सबभन्दा राम्रो जीवन हो भन्ने कुरा महसुस गरेँ मैले ध्यान पनि गर्नुहुन्छ तपाईले ध्यान पनि गर्छु एकछिनलाई अब ध्यान के भन्दाखेरि यो अब हामी एकछिन अब यो 60 वर्ष नागेपछि यो सबै कुरा बुझिने रहेछ कि त्यसले गर्दाखेरि कमसेकम पनि अध्यात्मतिर लाग्यो भने मान्छेहरूलाई अलिकति सुख र चयनको महसुस हुन्छ मानिसको जीवनको सम्बन्धमा सबै कुरा अनुभव गरेपछि अनि मैले यो 55 सालदेखि मैले यो सबै कुराहरू छोडेर म अहिले शाकाहारी रूपमै म खाने र जन्म चाहिँ कहाँ भयो मेरो जन्म यो अहिले हाम्रो पश्चिम सुन्दरा बजार भन्ने छ नि त्यहाँ म जन्मेको हुँ र बाल्यकाल कसरी बित्यो भन्दाखेरि हामीको त्यो एकदम अवस्था नाजुक थियो कि गरिबी अवस्था थियो र म करिब करिब 7 वर्ष हुँदाखेरि म इन्डियामा बस्थेँ गुवाहाटीमा गएर बसेँ होइन गुवाहाटीमा गएर मैले त्यहाँ नेपाली पढ्न नपाइने समस्या त्यो थियो र गुवाहाटीमा बस्ने अधिकांश नेपालीहरू गरिबीको कारणले त्यहाँ पुगेका हुन्छन् कि अनि त्यहाँ गएर के भन्दाखेरि उनीहरूले गाईबस्तुहरू पाल्ने दुध बेच्ने दाउरा बेच्ने त्यो बेला इन्डियामा पनि के भन्दाखेरि दाउराले पकाउनु चलन थियो कि अहिले जस्तो यो बिजुली सिल भन्ने त्यहाँ थिएन ग्यास केही पनि थिएन त्यसरी हामीले त्यो दुःख गरेर म करिब करिब 4 वर्ष त्यो गुवाहाटी बसेर गुवाहाटी कोसँग जानु हाम्रो बुवा माउजूले गएको थिएँ बाबा आमासँग गएँ मेरो अनि आमाको आमा बजै हुनुहुन्थ्यो त्यहाँ बस्नुहुन्थ्यो उहाँ पहिल्यैदेखि त्यहाँ बस्ने हुनाले हामीलाई सहज पनि भयो त्यहाँ बस्नुलाई र म करिब करिब हामी सबै परिवार नै त्यहाँ थियौँ 4 वर्ष त्यहाँ बसेर आएपछि अनि फेरि विद्यामन्दिरमा मैले पढेको हो विद्यामन्दिर माभि माभिमा
त्यो चाहिँ अब त्यो विद्या मन्दिर बाहेक पनि एउटा ऐतिहासिक हो बागलुङको पहिलो पुरानो अझ त्यसलाई त्यहाँ चाहिँ महिलाहरूको लागि स्पेसल बनाइएको थियो भन्ने कुरा थियो यो चाहिँ हाम्रो थकाली ओम प्रसाद गौतमले होला त्यसको अलिकति भनिदिनु होला त्यो विद्या मन्दिरमा अभि चाहिँ कसरी त्यहाँ स्थापना भयो भन्ने विषयमा त्यो अचम्म कि अब एउटा ओम प्रसाद गौतम ठाकुरलाबाट यहाँ आएर होइन उनको साथी मेर कुमार वैद्य भन्ने हुनुहुन्थ्यो वैद्य पनि अहिले पोखरागर पनि बित्नु भयो उहाँ पनि होइन अब मुक्ताक काक पनि हुनुहुन्न अहिले र दुईजना मिलेर डिजाइन गर्ने चाहिँ मेर कुमार वैद्य त्यसको जुन डिजाइन गरेको थियो र त्यसको बनाउने चाहिँ निर्माता चाहिँ ओम प्रसाद गौतम यसरी दुईजना मिलेर त्यसलाई बनाएको रहेछ अनि त्यहाँ के थियो अरे भन्दा पहिले घरेलु उद्योग त्यो जमानामा तान बुन्ने त्यहाँ पछि पनि छौँ तान थियो त्यहाँ विद्या मन्दिरको तान तान थियो नि त्यो तान बुन्ने त्यो तान बुन्नेको जम्मै कपडाहरू फेरि बुढाले आफै लिने अनि बेचिदिने त्यो किसिमको चाहिँ स्कुल थियो त्यो एकछिन अनि अर्को कुन विद्यालयहरू त्यति बेला शिक्षामा त्यही मात्र हो कि अरू कुनै थिए त्यही नै हो भनौँ न पुरानो त त्यसपछि त्यहीबाट जन्मेको यो वीरेन्द्र मावी हो होइन त्यहीबाट जन्मेको कन्या मन्दिर हो त मैले भनेको जुन महिलाहरू पढाउने भन्ने कुरा यहाँ एकजना चन्द्रकुमारी भन्ने अझै पनि हुनुहुन्छ उहाँ 97 वर्ष कति वर्ष हुनुभयो अहिले काठमाडौँमा हुनुहुन्छ उहाँले सुरुवात गर्नुभएको महिलाहरूलाई पढाउनुलाई कि त्यो जुन स्कुल अहिले कालिका भन्छौँ नि हामीले त्यसलाई कन्या मन्दिर भनिन्थ्यो कालिका कन्या मन्दिर भनिन्छु त्यहाँ फेरि सबै महिलाहरूले त्यहाँ पढ्थ्यो त्यहाँ पुरुष थिएन पहिले है त्यसरी पढाउनु लाने त्यो कन्या मन्दिरबाट महिलाहरूले पढाउनु सुरु गरेको र यो विद्या मन्दिर चाहिँ त अब अहिले एक किसिमको इतिहास नै भयो अनि मैले त्यो अब म 11 वर्ष भइसकेको थिएँ त्यो बेलामा डिग्री राख्नु पर्ने बेलामा अनि 17 वर्ष उमेरमा मैले एसएलसी दिएँ हामीहरूको है पहिलो ब्याच चाहिँ हो तपाईँहरू हामी पहिलो ब्याच होइन हामी 4th ब्याच हो 20 सालमा दिएको 16 सालमा पहिलो ब्याच गयो अनि 20 सालमा हामी दिएको त्यो बेला यहाँ सेन्ट्रल थिएन फेरि जहाँ दिएन काठमाडौँ जानु पर्थ्यो काठमाडौँ जानुभयो हिँडेर जानु पर्थ्यो हिँडेर यहाँ पोखरा गइयो पोखराबाट ट्रेनमा गइयो अनि कोही त अब पाल्पा थियो बरु हाम्रो पश्चिममा के भन्दाखेरि पोखराभन्दा अगाडि पाल्पा हो कि पढाएको हिसाबले अनि हाम्रो यो पश्चिम कमान्डर भन्ने बस्ने ठाउँ पनि त्यही हो जुन कमान्डर इन्चिप भन्ने राहसाङको पालामा बस्थे नि यिनीहरूको पश्चिम कमान्डर पूर्वाञ्चल कमान्डर पश्चिम त उत्तर दक्षिण भन्ने थियो कि यसरी यिनी राणाहरूले शासन गरेका थियो त्यो बेला पोखराभन्दा अगाडि पाल्पा धेरै अगाडि पाल्पा भने हो त्यो पाल्पा अलि पहाडी ठाउँमा अलिक बनाउनलाई गाह्रो भयो अनि 7 साल कि 9 सालमा यहाँ प्लेन आएपछि पोखरामा त्यो त्यो बेलामा मालसामान पोखरामा प्लेनले भुक्थ्यो है त्यो बाटो थिएन त्यो एसपिआर भन्ने यो के भन्छ सुनौली पोखरा पनि थिएन काठमाडौँको पोखरा पनि थिएन अनि हामी कहिले कहिले डकोटा प्लेन चढ्ने डकोटा प्लेन कस्तो भन्दा कि ट्रक जस्तो थियो कि त्यसको सिट पनि कस्तो भन्दाखेरि त्यो यता यताको उसमा सिट थियो त्यो बिचमा सिट होइन त्यो आरआरमा सिट थियो बेन जस्तो सिट थियो कि अनि त्यस्ता बसेर उल्टु पर्थ्यो भनेपछि अब त्यो त्यति बेला अलिअलि पैसा हुनेहरू प्लेन चढ्न सक्ने मान्छेहरू त अब त्यहाँ जान्थ्यो होला नभएपछि त अरू मान्छेहरू महिलाहरूले चाहिँ पढ्ने अवस्था पनि थिएन होला त्यति धेरै महिला हुन्थेनन् होला पढ्ने पनि एकदमै गाह्रो थियो पहिलाहरूलाई है अब पछि पछि मसँग दुईजना हुनुहुन्थ्यो कक्षा त्यति बेला धन्य विधवा पार्वती भन्ने हरिको बुढी छ उनीहरू दुईजना थिए उनीहरू हामीसँग लिएको उनीहरू पनि एसएलसीमा होइन फेरि आइया मात्रैसँगै भयो बाग्लुङमा चाहिँ त्यति बेला तपाईँलाई रोग लाग्यो भने त्यति बेला वैद्यहरूको बढी हुन्थ्यो होला को थियो एकदम चर्चित वैद्य चाहिँ को थियो बाग्लुङमा त्यति बेला त्यो बेला चर्चित वैद्य भनेको टेकनारायण जेठा भन्ने थियो कि हजुर त्यो नारायण चोकमा उनको यो औषध दोकान पनि थियो अनि त्यसमा कसैलाई ज्वरो आयो अब कसैको मरणार्थमा पुग्यो भने उनले नारी सामेर भन्थे नारी सामेर यो व्यक्ति यति घन्टा बित्छ भनेपछि बित्थ्यो त्यति त्यो अनुभवी कि अरू को थियो वैद्य त्यो उहाँ बाहेक अरू त यहाँ वैद्य नै उठ्यो नि हाम्रो यहाँ उसको मतलब यो कम्पाउन्डर भन्ने हुन्थ्यो डाक्टरको काम गर्ने सोल्डर उसको इन्डियन आर्मीहरूको यहाँ एउटा उठ्यो कि पहिले उनीहरूको यो सोल्डर बोध भन्नेकोले उनीहरूले चलाएको थियो त्यो औषध दोकानहरू खास त्यस्तो थिएन थिएन औषधिहरू अरू चाहिँ त्यस्तो अब हामी त जडीबुटी नै प्रयोग गर्ने त्यस्तो थियो कि पहिले त होइन यो भोलि टाप्ले सोल टाप्ले जुन छन् नि त्यो जडीबुटी ज्वरो आयो भने त्यही खाने अब ट्याब्लेट भन्ने कुरा त पछि मात्रै आएर आयो होइन न त कतिपय मान्छे त टाइफाइडबाटै मर्छ हाम्रो मलाई त्यो याद छ कि हाम्रो सूर्य गुरु भन्ने त्यहाँ विद्या मन्दिरमा पढाउने भित्र
टाइफाइड भने बिल्ली बिते जस्तै यो बागलुङ बजारको अब यो भौतिक उसको कुरा गरौँ जस्तै त्यति बेला तपाईँ जान्ने हुँदा चाहिँ बागलुङ बजार चाहिँ कस्तो थियो अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ त्यो सम्झिँदै कसरी सम्झिनुहुन्थ्यो कस्तो थियो त्यो तपाईँको इमेजमा त छ अहिले पनि बागलुङ बजारमा जम्मा घर भनेको मैले सुनेको 200 घरमा बढी थिएन कुन कुन जातको थिए बढी नेवारहरू बढी नेवारै थियो त्यो बेलामा नेवार र खड्काहरू थिए यो खड्काहरू पनि यो अब सुनिन्छ यो मन्दिर माइसन पाल्पाको राजाले यहाँ दाजु दिएको भने सुनियो होइन त्यो बेला खड्काहरूले खड्कासँग मात्रै आएर जान्थे त्यति बेला आउँदै यतै बसे अँ खड्कासँग मात्रै आए उनीहरू हिँ बसे उनीहरूलाई के भन्दाखेरि यो जुन अलिक गुठी भन्ने छ नि गुठी भन्ने ओडानी छ त्यहाँ होइन त्यो गुठीको जग्गा जम्मै त्यो ऊ त्यो मन्दिरको जग्गा हो त्यो पहिले त्यही भएर अहिले बाग्नुको गुठी भनेर भनिन्छ त्यो चाहिँ खड्काहरूलाई उनीहरू राजाले दियो बक्सिदियो पछि आफ्नो आफ्नो दर्ता गरेर उनीहरूले खाए जम्मै त्यही भएर त्यही त्यो कारणले गर्दा पनि बाग्नुमा खड्काहरूको जग्गा एकदम बढी धनी पनि खड्काहरू यहाँको जग्गाहरू अधिकांश खड्काहरूको जग्गा राजामुनिको राजा उनीहरू भन्थ्यो कि पहिले मैले सुनेको त के भन्दाखेरि यहाँ दुई चारजना खड्काहरू यस्ता थिए जो घाँस चढेर हिँड्थ्यो अरे कि बजारमा होइन यिनीहरूको त ठाउँ ठाउँमा यिनीहरूको कम्पाउन्ड छ नि अहिले पनि यिनीहरू बहिनी ठाउँमा ठुलो कम्पाउन्ड हुन्थ्यो फुलबारी उसले बासै बनाएर बस्थ्यो यिनीहरू अहिले त हरायो सबै त्यो बनाएर बस्ने अनि घोडा लिएर बजार घुम्ने है एउटा मान्छे पछिपछि लगाउने त्यो करुवासँग हाँदियो अरे पानी खाने करुवा खड्काहरूले खड्काहरूले अनि हाम्रो नेवार समुदाय के भन्दा कि खड्काहरूले पछि साह्रो जाने फेरि डराउने डराउने होइन अनि उनीहरू आयो भने हतपल्ट कामलाई बुझाइदिने ल आज काजीहरू आउन लायो भने खडा बुझाइदिने त्यो प्लान थियो कि त्यति बेला 200 घर परिवारमा त्यो पनि पछि पछि बन्यो होइन कस्तो थियो घरहरू त्यति बेला कुन चाहिँ बजार अलिक चर्चित ठाउँ कुन चाहिँ थियो त्यति बेला त्यही भएन मैले नारायण चोक नै चर्चित ठाउँ हो है अब पछि त्यो हाम्रो जुन सुन्नाडा पनि थियो धेरै चर्चित थियो कि त्यो पनि उता पश्चिमको नागा के भन्दाखेरि सबै मान्छे त्यहाँबाट हिँड्थे होइन अब यो धेरै बाटोहरू थिएन त्यो बेलामा त सबै हिँडेर बस्ने अनि त्यो ठाउँ ठाउँमा त्यो हाम्रो गढे भन्ने ठाउँमा रुम्टा भन्ने ठाउँमा सुन्नाडामा आएर बास बस्ने मान्छेहरू त्यो ठाउँ जक्सन जस्तै हुने भयो खानापिना पनि दिनु परेन उनीहरू आफै खाने बोलाउने खानाहरू पनि भाँडा माग्थ्यो उनीहरूले कि चामल चामल आफै बोकेर आउने अनि भाँडा मागेर पकाउने फेरि त्यो बेला त फेरि जात भातको कुरा थियो नि होइन त्यो बेला अग्लो देखाने अब पछि पो यो ठकालीहरूको जुन भन्ती बोलाउनलाई उनीहरूले होटल बोलाउनलाई त्यो बेला खान सुरु गरेको मान्छेहरूले नत्र त एक्लै प्रकारको अग्लो देखाने हाम्रो नेवार कल्चरमा पनि एउटा नेवारले प्रकारको अरू नेवार नखाने त्यस्तो एकदम कट्टरता थियो कट्टर थियो कि त्यो दलितहरूलाई त त्यति बेला त तपाईँको छुँदा पनि अब जाँदा पनि अलिक 5-7 मिटर परेबाट जानु पर्ने भने कसैलाई त अब अशुद्धालाई छोयो भने पानी छम्काउनु पर्ने सुनपानी है सुनपानी छर्किनु पर्ने छर्किनु पर्ने एकजना यहाँ सागान्ध दाजु थियो उसले कुन चाहिँ यहाँ मन्त्री त्यो आउने बेलामा त्यो उसको विश्वकर्मा भन्ने यहाँ मन्त्री थियो त्यहाँ गएर खायो भने उसको बुढीले उसलाई गण्डकी गरेन आएर आएर मात्रै त्यहाँ बस्नु भने त्यो खालको अनुभव पनि त्यस्तो खालको अनुभव थियो कि यमाले एकदम गाह्रो थियो नि त्यो बेलामा यमाले त्यो हाम्रो घर बन्चलन के थियो भन्दा कि ढुङ्गाको घर बनाउने होइन अहिले पनि देखिन्छ नि त्यहाँ अहिले त्यो काठको मानो ढुङ्गाको छानो स्वास्थ्य नभए बाग्लु जानु भन्थ्यो नि पहिले यो चलन चाहिँ किन भने भन्दाखेरि हुन त जे भने पनि भयो होइन भन्दाखेरि भन्ने केही फरक भएन त्यो बेला के भन्दाखेरि कर्मचारीहरू बाहिरबाट आउने सुब्बा दिठा यिनीहरू होइन अब पुलिसको सही इन्सपेक्टरहरू बाहिरबाट आउने अनि जान गाह्रो अनि हेङ्गे केटीहरूसँग लपसप गर्ने त्यो लपसप भन्ने चाहिँ थिएन कि बस्ने लपसप गर्ने होइन उसलाई लिएर जाने फेरि जाने बेलै लिएर जाने होइन कतिपय त यहाँका मान्छेहरू दार्जिलिङसम्म त बिहा गरेर गएछन् दार्जिलिङ भयो कहाँ कहाँ पुगेका छन् कि यहाँका इलाम छन् त्यही भएर त्यो उखानै अनि अर्को पनि छ जस्तो कि यहाँ खानेपानीको समस्या भएको हुनाले पनि एउटा अनि धर्मदास हजार भन्ने होइन धर्मदास थापा जुन लोक गायक हुन् नि भित्र उनी यहाँ आउँदा गेला उनले त्यो देखेछन् कि अनि उनले त्यही गीत गाएको बागलुङको बजार हो पर्यटनलाई दुःख हजार भनेर त्यो जुन 6 र 15 यहाँको पानी थिएन त्यो जुन अहिले पश्चिम हामी सुन्न जान्छौँ नि त्यहाँ 6 र 15 भन्ने जुन खोल्सा छ नि त्यो खोल्सामा पानी थियो त्यहाँ धारा थियो 4-5 धारा राम्रो धारा थियो अनि त्यहाँ के भन्दाखेरि राति 12 बजेदेखि मान्छे त्यहाँ जाने पानी लिनलाई अनि 12 बजेबाट राति 12 बजेबाट जाने अनि लाइन लाउनु पर्ने होइन अनि 2-3 गाग्रो लिएर जाने है लिएर गएर अनि त्यो आउने बेला त बाटो पनि यस्तो ओह्रालो थियो कि त्यहाँ त अबले लोट्यो भने गाग्रो पनि फुट्यो मान्छे पनि गयो त्यस्तो हिँड्नु बाटो थियो पानी त्यति बेला एकदम समस्या एकदम समस्या थियो मान्छेहरू नआउनु ढाउनु त काठेखोलै फुट्यो नि त्यो बेलामा भनेपछि यो ठाउँ चाहिँ पुरै खेत थियो त्यति बेला पुरै खेत हो यो त
तपाईले एउटा भन्नुभयो घरकै विषय प्रसंगमा एउटा घर चाहिँ सबभन्दा पुरानो घर अलिकति चर्चित घर चाहिँ कुन थियो हिलभ्यू भन्नुभयो तपाईले त्यसको अलिकति भन्नुहोस् त पछि भए बनाएको चर्चित घर चाहिँ उमसारको घर हो नि खास त्यो घरको दरबार जस्तो छ भनेर भनिन्छ अहिले पनि त्यो त्यस्तै खालको देखिन्छ के सुनिन्छ भन्दाखेरि त्यो दरबारमा त्यो घरमा दरबार जस्तै बनाउन खोजेको थियो रे उमसारले र त्यहाँ रोक दियो रे शासक प्रशासकहरूले यो झ्याली यदि भन्दा बढी हाल्न पाइन्न ढोका यदि भन्दा बढी हाल्न पाइन्न त्यस्तो थियो अब अझ अझ त्यो एउटा थोले सब घर भन्ने थियो नौसितोलमा त्यो घरको अझ पनि नमुना देख्छु मैले त्यहाँ त्यहाँ त तेलिया इँटको घर बनाएको त्यो इँट पोल्ने बेला तेल हाल्ने रहेछ कि तोरीको तेल तोरीको तेल हालेर पकायो अँ तोरीको तेल हालेर त्यो कसरी तल्कने भन्दाखेरि इँटै तल्कने त्यस्तो तेलिया इँटको घर त्यहाँ थियो कि त्यो अहिले त्यहाँ एउटा तपाईँ मूलपानी गयो भने पनि त्यहाँ थियो त्यो के गर्यो त्यो घरहरू पनि त्यहाँ पनि त्यस्तो घरहरू थियो कि त्यो ल्याइएको मान्छे आउन पनि डराउने दिउँसै बाघ हिँड्ने त्यो खालको पनि कुरा सुनिन्छ कस्तो थियो तपाईँ ठ्याक्कै त्यो झाडी त खास थिएन त्यस्तो भन्नुभयो त्यो उताबाट अब यताबाट आउँदाखेरि निरेबाट आउनु पर्थ्यो बाटो होइन डर लाग्ने ठाउँ ठाउँको झाड साँड भएको भयो के अरे अब झाँडसम्म पनि त्यो एकताल आठ दस वर्ष म साउन महिना पनि नआउँथेँ कालीगन्धैमा गएर है अनि बिहानै तिन बजे चार बजे उठेर जान्थेँ म एक दिन त घडीसरी हेऱ्यो भने चाहिँ तिन बजी नै गइएछ कि त्यहाँ त है एकदम जुन लागेको थियो अनि मलाई पनि डर लाग्यो त्यहाँ त्यहाँ त्यो ढाँचामा बाघहरू बस्थ्यो कि त्यो बस्ने अहिले पनि छन् तिनीहरू त त्यो बाघहरू त अब त्यो मान्छेहरू आउँदाखेरि त्यो ढाँचा हुँदाखेरि डराउँथ्यो कि मान्छेहरू त्यहाँ आउँदाखेरि अब त्यो खनियाघाट पनि पहिलेदेखि थियो त्यहाँ ढुङ्गा चल्थ्यो त्यहाँ त्यहाँ पुल थिएन नि पहिले त अनि ढुङ्गाबाट जाने आउने गर्नुपर्थ्यो त्यसले गर्दाखेरि त्यो बाटोमा अलिकति आउँदाखेरि मान्छेहरू त्यो बेला एक्लै हिँड्नै डर थियो नि सबै अलिकति यहाँको संस्कृति धर्म त्यति बेला तत्कालीन बेलाको संस्कृति भन्दाखेरि हाम्रो आर्थिक स्थिति भन्ने कुरा त सधैँ पैसा हुने चलन थिएन होइन अब कहिले साउनमा भैँसी बेला भैँसी भेट्नुलाई भनेर बस्नुपर्ने कहिले रङ ठुलोला रङ भेट्नुलाई भनेर बस्नुपर्ने त्यो थियो नि अनि पाछी बगासहरू फेरि बेच्नुपर्ने त्यो हिसाबले अनि यो बाहुन जातिले घिउ बनाउने होइन घिउ एकदम तपाईँ बिउमा जानुभयो भने दुध खान दिँदैन थियो त्यहाँ तर पनि दुध खायो भने घिउ बन्दैन भनेर म एकपल्ट पकाएको छु त्यस्तो कि एकदम यत्रो कुनै भरि दुध पकाएको छ ए दुध खान ल्यायो भने दुध छुन हुन्न भाउ भन्छ अब भाउ पर्छ है घिउ बनाउनु अँ मही चाहिँ दिन्छ दुध दिँदैन त्यस्तो खालको त्यो थियो कि त्यहाँ त्यो हुँदाखेरि त्यो एकदमै अप्ठ्यारो वातावरण त्यो बेला थियो त्यो आर्थिक स्थिति कमजोर हुन्थ्यो नि मान्छेको अनि घिउ बेच्ने अनि यहाँ साउहरूलाई पनि कोसेल ल्याइदिने होइन अब हजार रुपियाँ एक सय रुपियाँ चाहियो भने एक एक हाफ घिउ ल्याइदिने त्यस्तो थियो कि कोसेली भनेर कस्तो एक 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 सय रुपियाँ लागि एक मुढी धान दिन्थ्यो जस्तै थाकखोलामा जाँदा थाकखोलामा त्यही भएर चामल नुन सारी जस्तै नुन सारी जस्तै जस्तो थियो त्यो अवस्था थियो पहिले त यस्तो वातावरण होला भने त यो त अचम्म अहिले त हामीलाई पनि अचम्म लाग्छ कि त्यति बेलाको दुःख त्यति बेलाको सङ्घर्ष कपडा पनि त्यस्तै थियो होला कपडा थिएन एक जोडी कपडा मात्र एक जोड चप्पल लाउनु पाए पनि कस्तो हुन्छ भन्ने थियो कि दसैँ तिहार आउनु पऱ्यो मासु खानालाई दसैँ आउनु पऱ्यो नाच्छ साँच्चै हो अनि फेरि त्यो बेला भाग लाउनु चलन थियो यस्तो किलो सिलो बेच्नु चाहिँ थिएन कि ठ्याक्क आठ दसजना मिल्यो होइन भाग ल्याएर खानु चलन थियो नि एउटा राँगो चाहिँ कति थियो त्यति बेला चाहिँ एउटा राँगोको मूल्य चाहिँ सय दसम्म बैठक पठाइन्थ्यो भनेपछि यहाँबाट घिउ अनि राँगो पनि काठमाडौँ पठाइन्थ्यो हिँडेरै हिँडेरै त्यति बेला चाहिँ पुल थिएन होइन दस दिन बाह्र दिन लगाएर जान्थ्यो यहाँबाट मान्छेहरू कस्तो भनौँ न राति कसरी बाटो बस्ने बेला मिलेर होइन कहाँ राख्नु अचम्मै अचम्मै छ नि अनि यो जस्तो कि यो क्याम्पसको पनि कुरा उठाएको थियो बागलुङ क्याम्पस जुन क्याम्पस चाहिँ एकजना बुढाले दावा गरिरहेको थियो मेरो जग्गा चाहिँ तत्कालीन एकजना पञ्चायतले आएर चाहिँ जबरजस्ती मलाई लखाटेर त्यहाँबाट उठाउनु भयो म चाहिँ त्यहीँ बस्थेँ भनेर एकजना सार्की बुढाले घरै थियो नि एउटा अलिकति भनिदिनु होला त्यो कस्तो भन्दाखेरि हामीले क्याम्पस सुरु गरेको त विद्या मन्दिरको उसमा हो कोठामै हो होइन मैले पढ्ने बेला विद्या मन्दिर पढेँ त्यही नै अनि त्यसपछि यो तल्लो लामपाडा भन्ने छ नि हजुर त्यो जग्गा लिन खोजियो त्यहाँ जग्गा लियो त्यहाँ पनि झगडा परेको थियो होइन त्यहाँका गाउँलेहरूले त्यहाँ राम्रोसँग मान्छेले लिने दिँदैन थिएन कि त्यो उनीहरूको गाई चराउने भैँस चराउने ठाउँको त्यो पहिला त्यहाँ पोखरी पनि थियो पोखरी त अहिले पनि त्यहाँ छ अहिले त्यो पोखरीको बा मन्दिर बनाए जस्तो लाग्यो त मलाई त्यो थियो त्यो लामपाडा लिएपछि अनि लक्ष्यबहादुर गुरुङको पालामा यो जग्गा लियो होइन जग्गा लिनु लागि पनि त्यहाँ एउटा यही दलितहरूको बस्ती थियो कि एकजना त बाहुनै को पनि थियो त्यहाँ है अनि त्यो खेता गऱ्यो भन्ने एउटा अलिक कडा थियो कि त्यो दलित अलिक कडा थियो अँ
अनि सबैले माने जग्गा दिनलाई त्यहाँ फेरि जग्गा चाहिँ त्यहाँ लिएको नि होइन म अझ धेरै लिएको त्यो बेलाको कति थियो चल्तीको मूल्यमा त्यो सस्तो थियो त्यो बेला त एकदमै है त्यही त एउटा घर चाहिँ सानो घर दिएछन् मलाई भनेर भन्यो त्यो बाजेले घर त यहाँ त्यहाँ माथि एउटा दिएको छ त्यो घर नि अलिक भत्किन लाग्यो त्यहाँ पनि छ अहिले पनि छ अनि त्यसपछि त्यो चाहिँ अलिकति मैले जग्गा दिन्न भन्ने खालको थियो त्यो पञ्चायतकालमा त्यो त अलिकति जबरजस्ती गर्नेले त अब पिटपाट पनि गर्न नगर्ने भयो मलाई हामी पिटे पनि भने एकपल्ट एकदम गालामा रन्गाइदिए भयो लक्ष्यबार फेरि गुरुङको छोरो होइन ऊ पनि थियो अनि एकपल्ट हानेपछि अनि उसले अब हुन्छ हजुर अब म दिन्छु भन्नेमा पुग्यो त्यो पनि त्यो घटना हो खासै घटना हो त्यही भएर त्यहाँपछि क्याम्पस भन्नु सहज भयो अझ त्यो क्याम्पसले कस्तो लक्ष्य थियो भन्दाखेरि उता माथि त्यो हिराबारो घरसम्म लिन्छ ऊ थियो स्कुल लक्ष्य त ठुलै बनाउनु चलन थियो कि हिराबारीले दिएन अब हिराबारीमा होइन यहीँ अब यो आचार्यहरूको छ नि अहिले त्यो आचार्यहरूले रोकिदियो त्यहाँ दलितहरूको चाहिँ सफल तरिकाले लिए दलितमा थियो नि त्यहाँ त्यहाँ पनि ब्राह्मणको पनि थियो नेवारको पनि थियो सबैको थियो त्यो लिएको जग्गा पनि थियो सबैको आचार्यहरूले चाहिँ दिन सक्यो उनीहरूले दिन खोज्दैन उनीहरू झगडा गर्न खोज्यो त्यसपछि अनि छोडिदियो यति ब्याग पुग्छ भन्ने कुरा गरेर छोडिएपछि त्यहाँ अनि त्यो क्याम्पस कसरी बनाएको भन्दाखेरि ढुङ्गा त्यो बेला यस्तो गाडी थिएन हो ढुङ्गा त्यो कालिगन नेपालले बोक्ने सबै विद्यार्थीले बोक्ने सबै अभिभावकले बोक्ने है त्यसरी जग्गा हालेको अनि त्यसको शिलान्यास गरेको तुलसीगिरीले तुलसीगिरीले व्यापार भन्ने थियो हेलिकप्टरमा आएको थियो शिलान्यास गरे इतापल्लीमा म पनि थिएँ त्यहाँ त्यो इतापल्लीमा है इतापल्ली त्यहीँ त्यहीँको माटो इतापल्ली हो अनि छाउने ढुङ्गा चाहिँ गलकोटेहरूले सहयोग गरे बोकेर ल्याइदिए आफै गलकोटेहरूले होइन अनि त्यो जुन काठसाठ हो हाम्रो स्वामी रामचन्द्र अहिले पनि हुनुहुन्छ उहाँले उहाँ ढाइरिङ पठाइयो वनमा उनले काठ बनाएर ल्याए त्यो गर्दाखेरि छ महिना सब कम्प्लिट बनाइदिए बुढाले अनि राजा वीरेन्द्रले उठान गरेको नि त्यो वीरेन्द्र त्यही आउने बेलामा हो वीरेन्द्र उठान गरेको हो त्यो बेला कसरी आउने त्यो राजा आउँदाको अनि यो ठाउँ राजा आयो भने त होइन महेन्द्र पत्र अनि सुरुमा सुरतालमा हो त्यति बेला राजा आउँदा नाम रहेको यहाँ महेन्द्रपति रहेको अनि वीरेन्द्रबाट त्यो उद्घाटन भयो क्याम्पस होइन त्यो बेला म उद्घोषक थिएँ होइन त्यो उसको मलाई उद्घोषक बनाएर त्यो बेला कति करायो भन्दाखेरि अब एउटा शब्द पनि भयो बोल्नु नभने कि फेरि है यता पहिले त एलिसी बसिरहेको छ लिखितमै थियो होइन लिखितमा केही गरी फेरि बिराइयो भने च्याप्पस मात्र भोलि भनेपछि त्यो तलमाथि एउटा शब्द तलमाथि भएन त्यहाँबाट मलाई राणाबाट दर्शन भेट पनि भयो है अनि लास्टमा मलाई दर्शन भेट दिनु भनेर दर्शन भेट गर्दै गएँ म मलाई केही कुरा भन्न मन लाग्यो राजासँग सरकार यहाँ अब 22-24 खानी छ यो खानी उत्खनन गर्नु पऱ्यो होइन यहाँ मोटर बाटो ल्याइदिनु पऱ्यो यहाँ हामी दुःख पायौँ भन्ने कुरा अलि लामो कुरा गर्न लागेको थिएँ मैले अब त्यो बेलामा सवारी मन्त्री कुन चाहिँ थियो लगभग है कति लामो गरेको तपाईँले राजासँग लामो कुरा गर्ने भने यहाँ कहाँ आएर भन्न लाग्यो मैले जुन बजार बस्यो यहाँ होइन त्यो बजार चाहिँ कतिको राम्रोसँग बस्यो वा अव्यवस्थित भयो भन्ने पनि कुरा पनि छ होइन अव्यवस्थित एकदम अव्यवस्थित भयो नि पहिले के भन्दाखेरि पहिलेका पासकहरूले बाटो खाटो बनाउँदाखेरि स्वीकृति लिनु पर्थ्यो होइन अनि कति हाटको बाटो बनाउने कसरी बनाउने भन्ने कुरा सोच हुन्थ्यो यो बिचमा आएर के भन्दाखेरि यसरी बिग्रियो यो 50 साल पछि भनौँ न झन् बहुदल आएपछि अब एउटा व्यक्तिले एउटा गरा लिने बिचमा बाटो बनाइदिने डुहोरो घरेरी बेच्ने जस्तो तपाईँ यहाँ यही श्रीनगर टोलमा हेर्नुहोस् न त्यो माथि गएर त्यो पाखामा कसरी घर बनाएको छ मान्छेहरू त्यो अव्यवस्थित बस्ती भयो नि त्यो त अब एउटा डम्क जान पनि थाक्दैन त्यो जान सक्दैन त्यस्तो ठाउँ भएको छ अहिले त्यो चाहिँ अब यही बाटो भनौँ यही महेन्द्रपुर बनाउने बेलामा होइन हो त्यो महेन्द्रपुर बनाउने बेलामा त्यो बेलाको ब्राहकिमले कसरी बनाइदिएको थियो त्यो बेला तिर्चाको बाटो बनाइदिएको थियो अनि पछि यो सत्यदान झा दर्शनी बेलामा यो ठाडो बाटो बनाएको फेरि त्यति बेला चाहिँ प्रहरी प्रशासन कहाँ थियो कस्तो थियो त्यति बेलाको प्रहरी प्रशासन बाग्लुङमा चाहिँ अड्डा थियो भनिन्छ अड्डा त थियो अहिलेको प्रशासनमा चाहिँ त्यहाँ जहाँ अहिले सिडिओ कार्यालय छ नि त्यहाँ अन्तर्राज कार्य भन्ने थियो त्यहाँ होइन पुरानो गौडा भन्ने हुन्छ पहिले त गौडा भन्ने थियो त्यो गौडाको नजिक प्रहरी कार्यालय पनि थियो त्यहाँ होइन त्यहाँ बडाकीहरू बस्थे अब पहिला प्रहरीमा इन्सपेक्टर मात्र बस्थ्यो त्यहाँ अहिले एसपिजेएससी भन्ने थिएन पहिले त्यस्तो खालको केही थिएन थिएन अब त्यहाँ त एउटा एकजना हलदार प्रहरीले एउटा ठुलो गाउँले ऊ गर्थ्यो डराउँथ्यो एकदम मान्छेहरू पुलिस भनेपछि एकदम डराउने ल प्रहरी आयो भने पनि साह्रो जान्थ्यो भित्र बस्थ्यो मान्छेहरू सबै अनुशासन थियो कि डर भन्दा पनि मान्छेमा अनुशासन नचाहिने काम गर्नुहुन्न भन्ने सोच थियो
जहिले अहिले अहिले जस्तो सिङ्गल भावना त्यो बेला थिएन कि जस्तो कि यहाँ चाहिँ पहिलो घर चाहिँ सिमेन्टको घर बनाए मैले लाउरेले बनाएको भन्नुभयो त्यो कुन चाहिँ घर थियो यहाँको यही हिलबी घर हो हिलबी घर चाहिँ आरसिसी घर थिएन कि यहाँ पहिले हामीले के भन्दाखेरि बेसकिन बनायौँ भने एउटा बुर्जा भन्ने हुन्थ्यो होइन जस्तो घर बनायो जस्तो पैतृक सानो बुर्जा बनाउने भनेर मैले नै बुर्जा बनाउँदाखेरि सिमेन्टीको भाउ 800 रुपियाँ थियो जम्मा बुढाको बुटवनबाट यहाँ ल्याउँदाखेरि 20 रुपियाँ जाला 800 रुपियाँको सिमेन्टलाई 20 रुपियाँ जाला ल्याउनु पर्थ्यो सिमेन्ट यहाँ थिएन सिमेन्ट त खत्तरले बोकेर ल्यायो होइन त्यो रड त बोक्नु सकेन खत्तरले अनि मान्छेले बोकेर लिएर आयो कि त्यो बेलामा त्यो बुढाले त्यसरी बनाएको थियो क्याप्टन बुढा हो त्यो मलियाको लाउडे भन्ने त्यो त्यसरी बनाएको थियो आशिष त्यो नमुना हामीलाई त अचम्म लाग्थ्यो त्यो घरमा हामीले अफिस पनि राख्यौँ लोसनको अफिस पनि त्यहाँ त्यति बेला ठुलो घर भव्य भवन घर भन्ने त्यही थियो अन्त्यमा चाहिँ अब अहिले कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको विकास अहिलेको मान्छेहरूको यो सोच अहिलेको परिवर्तनप्रति चाहिँ कतिको भौतिक विकास त भयो होइन र के भन्दाखेरि सद्भावनाको विकास भएन कि मान्छेहरूमा सद्भावना भन्ने छैन अहिले जसरी एनी हाउ पैसा कमाऊ भन्ने सोच भयो अहिले होइन सबै कुरा पैसामा अडेको छ भन्ने सोच्न लाग्यो हरेक मान्छे अहिले पैसामा बिग्न लाग्यो नि त्यो चाहिँ राम्रो वातावरण भएन कतै पनि अब अहिले अब हामी के भन्दा यत्रो अहिले के अरे राणा शासनदेखि लिएर अहिले कहाँसम्म पुग्यौँ भन्दाखेरि यो गणतन्त्रसम्म पुगिसक्यौँ होइन शासन मात्रै फिरेर भयो नि मैले होइन यो 60 अङ्क बस्दाखेरि 60 अङ्क आउँछ कि होइन 97 साल भयो 7 साल भयो 17 साल भयो अनि 36-37 जुन गणतन्त्रको समय भयो 46-47 जुन यो सङ्घर्षको समय भयो होइन 57-58 जुन महामारीको समय भयो 58-59 जुन राजालाई मारियो होइन 67-68 त्यस्तै भयो होइन अब 77 छाट छाट छ अहिले त्यो 2007 कति पिर्ने हो भन्ने कुरा थाहा छैन मान्छेलाई वास्तवमा त्यो एउटा अङ्कले पनि त्यो काम गरिरहेको छ कि अब फेरि हामी कहाँ के भन्दाखेरि 7 संविधान भइसकेको रहेछ अहिलेसम्म हेर्दाखेरि 7 संविधान बनाउँदाखेरि पनि हामी स्थिरतामा गर्न खान जान सकेका छैनौँ कि अहिले पनि अस्थिरता छ होइन त्यसले गर्दाखेरि अब देश कहाँ जाने हो कसरी जाने हो भन्ने कुरा जनसङ्ख्याको वृद्धि भइराखेको छ यस्ता यस्ता महामारी रोगहरू आउँदैछन् होइन अब कसरी चलाउने हो भन्ने कुरा सोच छैन कसँग पनि फेरि मान्छेले कर्म नियमाधिकार र से माफले यस्तो पदार्थ भन्छ नि अब कर्म गर्ने मेरो काम हो होइन कसैले देला नदेला भन्ने सोच गरेर बस्ने पनि मेरो बानी छैन मान्छेहरू चाकरी गरेर अनि गरेर आफ्नो टकमा लिने आफ्नो नाम भिराउने आफ्नो नाम कमाउने जुन काम छ नि अहिले त्योसँग म सहमत छैन कि यो मान्छेहरूको आफ्नो जुन भित्रैबाट भन्दा नि देखाउनलाई देखावटी काम गर्ने मेरो भाइ छैन त्यसै हुनाले के के भूमिका जीवनमा चाहिँ के भूमिका शिक्षाको भूमिका अध्यक्ष हुनुभयो भन्नुभयो के गर्नुभयो त सर भनिदिनु मैले त 3-4 काम के गरेँ भन्दाखेरि आँखाको जुन अस्पताल बनेको छ अहिले संस्थाको अध्यक्ष मैले हो अनि रेड क्रसमा मैले 12 काम गरेँ होइन उपाध्यक्ष भएर अनि नेतृत्व सङ्घमा त मैले त्यहाँ पनि 12 काम गरेँ त्यो मात्रै नभएर अब यो विभिन्न भनौँ न अब यही विद्या मन्दिर बनाउने कुरामा विद्या मन्दिरको जो अहिले जुन बनाउनु भएको छ त्यसमा पनि धेरै काम गरियो अनि नपुगेर यो क्याम्पसको पनि धेरै काम गरियो क्याम्पसमा ऋषिरामजी अध्यक्ष म उपाध्यक्ष थिएँ त्यहाँ व्यवस्थापन समितिमा होइन त्यो गरेर अब यो शान्तिना कुरा धेरै काम गरियो र बिचबिचमा सबैले सम्मान पनि गरे मान पनि गरे नगरेको होइन यो देश मेरो हो देशवासी हामी हौँ होइन यो देशलाई बनाउनुपर्छ राम्रो बनाउनुपर्छ भन्ने कुरा कि सोच राम्रो हुनु पऱ्यो सोच राम्रो भयो भने देश त्यसै राम्रो हुन्छ नि अहिले त विसङ्गति विकृतिहरू यो जम्मै जति पनि आएका छन् नि होइन खानपिन रहनसहन जुन छ अहिले भनौँ न अब महिलाहरूले आफ्नो अस्तित्व थाहा छैन पुरुषहरूलाई आफ्नो अस्तित्व थाहा छैन होइन अब गर्दा गर्दै पश्चिमी हावाले हामीले छोइसक्यो है बसाइ उठाइ रहनसहन खानपिन जम्मैमा जुन पश्चिमी हावा आएको छ नि त्यसले गर्दाखेरि पनि मान्छेलाई जसरी हुन्छ पैसा कमाएर मौज मस्ती गर्ने भन्ने सोचेर भइरहेको छ कि मान्छेहरू नेपाल खबर